हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिल लेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। ल यहाँ हेर त, अब हामीले यस्तै खाले क्वेसन सल्भ गरेका थियौँ तर सिंगल एङ्गलवाला मात्र थियो। यो हामीले क्वेसनमा के भनेको छ, कति कहिले ल यहाँ हेर त, अब हल्ला नगर है। अब एकछिन क्वेसनमा हामीलाई डबल एङ्गल सेक्सन डिजाइन गर्नु भनेको छ र फ्याक्टर लोड कति भनेको छ युज गर्नलाई 375 किलो न्युटन, त्यस पछाडि 20 mm को बोल्टको डायमिटर दिएको छ। सो गिभन पहिला लेखौँ त के छ हामीसँग। डबल एङ्गल सेक्सन छ र वेल्डेड भनेको छैन, बोल्टेड कनेक्सन। अर्को कुरा के भनेको छ भने फ्याक्टर लोड TU इज इक्वल टु 375 किलो न्युटन। यसलाई त हामीले केमा युज गर्छौँ, न्युटनमा चेन्ज गरेर युज गर्ने हो। त्यस पछाडि हामीलाई दिएको छ डायमिटर अफ बोल्ट D इज इक्वल टु 20 mm। डायमिटर अफ बोल्ट 20 mm छ भने डायमिटर अफ होल कति हुन जान्छ 22 mm। डायमिटर अफ होल, अब डायमिटर अफ होललाई कतै D नटले डिनोट गरेको छ, कतै DH ले डिनोट गरेको छ। यो हुन जान्छ हाम्रो 20 + 2 इज इक्वल टु 22 mm। यो कहाँबाट आएको हो, टेबल 19 बाट आएको। त्यस पछाडि थिकनेस अफ गसेट प्लेट दिएको छ, थिकनेस अफ गसेट प्लेट इज इक्वल टु 10 mm। अब पहिलो स्टेप के हुन्छ हाम्रो, फर्स्ट स्टेपमा हामीले के गर्छौँ, एरिया निकाल्छौँ नम्बर 1 मा। रिक्वायर्ड एरिया कुन कन्सिडरेसनबाट निकाल्ने हामीले, यिल्डिङको कन्सिडरेसनबाट। TDG इक्वल टु AGFY बाई गामा एम नट वाला जुन फर्मुला थियो त्यो फर्मुला हामीले यहाँ युज गर्छौँ। सो रिक्वायर्ड एरिया फ्रम द यिल्डिङ कन्सिडरेसन भन्न सक्छौँ त्यसलाई। कति क्लोजमा दिएको छ यो, क्लोज 6.2 मा दिएको छ, IS 800/2007। के फर्मुला दिएको छ भन त, TDG इज इक्वल टु AG इन्टु FY डिभाइडेड बाई गामा एम नट। अब यहाँबाट यदि यो TDG लाई मैले TU लेख्छु भने मलाई अब के हुन जान्छ फर्मुला, TU इज इक्वल टु AGFY डिभाइडेड बाई गामा एम नट। अब यहाँबाट AG कति हुन जान्छ, AG इज इक्वल टु TU इन्टु गामा एम नट डिभाइडेड बाई FY। ल अब भ्यालु राख त, TU को भ्यालु कति हो 375 इन्टु 10 टु द पावर 3, 375 इन्टु 10 टु द पावर 3 इन्टु गामा एम नट भनेको 1.1 डिभाइडेड बाई FY भनेको 250। यो FY त मलाई दिएकै छैन क्वेसनमा, FY दिएको छैन। मैले के गर्छु, यहाँ एज्युम गरिहाल्छु सुरुमै। एज्युम ग्रेड अफ स्टिल इज इक्वल टु FE 410। 410 एज्युम गर्छौँ भने FU कति हुन जान्छ 410 न्युटन पर mm स्क्वायर र FY हुन जान्छ 250 न्युटन पर mm स्क्वायर। बोल्टको ग्रेड दिएको छ कि छैन, एन्ड ग्रेड अफ बोल्ट इज इक्वल टु 4.6। 4.6 छ भने मलाई FUB कति हुन जान्छ 4 इन्टु 100 भनेको 400 न्युटन पर mm स्क्वायर र FYB कति हुन जान्छ
400 इन्टु 0.6 गर्दा 240 न्युटन पर एमएम स्क्वायर। जे कुरा दिएको छ त्यो सबै लेख्ने, जे कुरा दिएको छैन त्यो सबै एज्युम गर्दै जाने। सो यहाँबाट मलाई एजी को भ्यालु आउँछ। एजी को भ्यालु कति आयो क्याल्कुलेट गर त? 1650। एजी को भ्यालु आयो 1650। अब यो जुन 1650 आएको छ यो एउटा एंगलको आएको छ कि दुईटै एंगलको आएको छ? यहाँ हेर, मलाई यसले के भनेको छ भने यसरी डिजाइन गर्नलाई एउटा गसेट प्लेट छ र गसेट प्लेटको दुईटै साइडमा गसेट प्लेटको दुईटै साइडमा दुईवटा प्लेट छ, एउटा र एउटा गरेर। अब टेन्साइल फोर्स यो जुन दिएको छ फ्याक्टर लोड 375 यो एउटाले मात्रै रेसिस्ट गर्ने हो कि दुईटै मिलेर गर्ने हो? दुईटै मिलेर। सो यहाँ जुन एरिया आउँछ नि यो एरिया भनेको दुईटैको एरिया हो, दुईटैको मिलाएर यति आएको छ। सो यो दुईटैको यति छ भने एउटाको कति होला? सुरुमा 1.4 गरेर गरौँ। ल यसरी गरौँ सुरुमा है। पहिला त रिक्वायर्ड एरिया अफ वन एंगल सेक्सन, एउटा एंगल सेक्सन को लागि रिक्वायर्ड एरिया कति हुन जान्छ हेर त? 1650 डिवाइडेड बाई 2 गर्छौ भने 825 आउँछ। 825 एमएम स्क्वायर। अब यहाँ हेरौँ, यो भन्दा हामीले कति कति पर्सेन्ट बढाएर 20 देखि 40% सम्म बढाउने जरुरी छैन कि 1.3 नै गर्नुपर्छ, चाहे 1.2 नै गर्नुपर्छ। तिमीले 1.15 गर्दा पनि हुन्छ, 15% बढाएर गर्दा पनि हुन्छ, त्यसले पनि मिल्छ होला। तिमीले 10% बढाउँदा पनि मिल्छ होला। कि त तिमीले यसमा सिधै 200 जोड, 200 जोड्दा कति आउँछ? 1025 आउँछ। तिमीले 1050 को लिँदा पनि हुन्छ, त्यो सबै म्याच गर्छ। तर एउटा भ्यालु चाहिँ तोकिदिएको छ त्यहाँ कि 20 देखि 40% बढाउनलाई। हैन तिमीलाई मन लाग्छ कि 825 छ म 900 कै लिएर गर्छु, त्यो पनि गर्न पायो। तर जुन सेक्सन लिएको छौ त्यो सेक्सनले के गर्नुपर्छ त? सबै चेक पास गर्नु पर्यो है। सो अहिलेलाई हामीले के गर्छौं कि त तिमीले त्यही 1.3 ले मल्टिप्लाई गर, 1.2 ले गर, 1.4 ले गर। हैन भने सिम्पली मैले के गर्छु मनमनै सोचिहाले कि 1025 को अगल बगलमा कुनै छ भने म त्यो लिदिन्छु 200 बढाएर। हेर त त्यहाँ 1050 टाइपको कुनै छ? तपाईले त्यस्तो हुन्छ 1650 लाई यो 1.4 ले गुणा गरे भागा 2 गरे। त्यही त गर्ने त। 1050 है 75 50 सिधै गर्दा यो एरियामा मैले यतिकै 200 बढाएर लिइरहेको छु। किन? सेफ्टीको लागि। 200 बढायो भने कति आउँछ? 1025 आउँछ। कति? 10.5 छ। 10.5 को कुन सेक्सन हो? 70 45 र 10। ल त्यही ट्राई गरौँ न त, त्यसले पास हुन्छ कि हुँदैन? स्टेप 2 मा मैले के लेख्न भ्याए त यहाँ? अब एडप्ट टु आईएसए कति बाई कति भन त? 75 इन्टु 45 इन्टु 10 विथ एजी इज इक्वल टु 2 इन्टु दुईटा एंगल सेक्सन छ हामीसँग, त्यही भएर मैले यहाँ दुईवटा लेखेको छु। यहाँ पनि मैले 2 ले मल्टिप्लाई गर्छु। सो एउटा एजी को भ्यालु कति छ? 1050। सो 2 इन्टु 1050 एमएम स्क्वायर। दिस विल बी इक्वल टु हाउ मच? 11। यो भनेको 2100 एमएम स्क्वायर। हाम्रो दुईटा स्टेप सक्यो। अब थर्ड स्टेपमा हामीले के गर्नुपर्ने छ? थर्ड स्टेपमा चाहिन्छ मलाई नम्बर अफ बोल्ट्स हो। नम्बर अफ बोल्ट्स को लागि अब हामीले ए मा शियर स्ट्रेंथ, शियर क्यापेसिटी अफ बोल्ट, यो एउटा बोल्ट को लागि त मात्र आउँछ। मैले यहाँ 1 बोल्ट लेखिदिए है, शियर क्यापेसिटी अफ 1 बोल्ट। यो कति क्लोजमा दिएको छ मलाई? क्लोज 10.3.3 मा दिएको छ शियर क्यापेसिटी। ल यसको फर्मुला भन, V DSB इज इक्वल टु FUB बाई
√3 गामा एमबी इन्टु एनएन एएनबी एनएस एएसबी इन्टु रिडक्सन फ्याक्टरहरू बीटा एलजे इन्टु बीटा एलजी इन्टु बीटा पीके। ल अब तिमीहरूले मलाई भन यो कतिवटा सेयर छ? यो जुन हाम्रो बोल्ट हामीले युज गर्छौँ नि यहाँ, अब यो जुन बोल्ट हामीले युज गर्छौँ यो बोल्ट कति सेयरमा छ? कतिवटा? दुईटा। कुन कुन? यहाँ हेर, यसमा जम्मा कतिवटा प्लेट युज भइरहेछ? एउटा यो एङ्गल सेक्सनको, एउटा यो गसेट प्लेट र अर्को पनि प्लेट। भनेपछि च्यातियो भने एउटा यहाँबाट चाहिँ च्यातिन सकिन्छ, अर्को यहाँबाट च्यातिन सकिन्छ। सो कति सेयरमा छ हाम्रो बोल्ट? दुईवटा सेयरमा छ। Here the bolt is in double shear. अज्युम, यहाँ हेर त, अहिलेसम्म हामीले के गर्दैछौँ? सबै थ्रेडमै छ भनेर एज्युम गरेर गर्दैछौँ नि। आज हामीले हल्का फरक गरौँ, एउटा थ्रेडमा र एउटा स्याङ्कमा गरौँ है। ट्राई गरौँ न के जान्छ। एउटा हामीले थ्रेडमा एज्युम गर्छौँ, अर्को हामीले स्याङ्कमा चाहिँ। अहिलेसम्म त त्यस्तो गरिरहेको छैनौँ नि हामीले। अब तिमीहरूलाई मानौ कुनै बेला क्वेसनमा दिइदियो कि एज्युम द सियर प्लेन इज इन थ्रेड एन्ड इन द स्याङ्क भनेर, त्यति बेला त हामीले यही कन्डिसन गर्नुपर्छ होला नि त। सो हामीले एउटा कन्डिसन त गरेकै छौँ, एउटा कन्डिसन यो पनि गरिहालौँ आज। एन इज इक्वल टु 1 एन्ड एनएस इज इक्वल टु पनि के हुन्छ त? 1 हुन्छ। डबल सियरमा छ भने सियर प्लेन दुईटा हुने भयो। मैले के एज्युम गरेँ? एउटा सियर प्लेन थ्रेडमा छ, अर्को सियर प्लेन स्याङ्कमा छ। एएसबी कति हुन्छ? पाई d²/4 पाई इन्टु डी को भ्याल्यु कति छ? डी को भ्याल्यु 20 छ। 20 को स्क्वायर डिभाइडेड बाई 4 314 पोइन्ट एमएम स्क्वायर। एएनबी कति हुन जान्छ? 0.78 इन्टु एएसबी दिस इज इक्वल टु 0.78 इन्टु 314.15 245.04 245.04 एमएम स्क्वायर। त्यस पछाडि फेरि पनि के एज्युम गरिहाल भने एज्युम बीटा एलजे इज इक्वल टु 1 बीटा एलजी इज इक्वल टु 1 एन्ड बीटा पीके इज इक्वल टु 1। यो सबै एज्युम गर्नुको कारण छ हामीसँग। बीटा पीके इक्वल टु 1 किन भयो? हामीले प्याकिङ प्लेट प्रोभाइड गरेका छैनौँ। बीटा एलजे इक्वल टु 1 किन भयो? हामीलाई लेन्थ अफ कनेक्सन थाहा छैन। र बीटा एलजी इक्वल टु 1 हुनुको कारण तिमीले चेक गर्छौ भने तिमीले थाहा पाइहाल्छौ। एलजी सुड बी लेस देन 5D हुनु पर्यो। एलजी भनेको यहाँदेखि यहाँसम्म है। यहाँ हेर त, एलजी भनेको यसको थिकनेस प्लस यसको थिकनेस प्लस यसको थिकनेस 10 + 10 + 10 कति हुन्छ? 30। 5D भनेको 5 × 20 गऱ्यो भने 100। सो यहाँबाट थाहा हुन्छ नि त 30 इज लेस देन 100। यो केस छ भने बीटा एलजी को भ्याल्यु के हुन जान्छ? 1 हुन जान्छ। सो यो सबै भ्याल्यु 1 भयो भने अब VDSB कति हुन्छ त्यो फाइन्ड गरिहाल्ने। VDSB इज इक्वल टु FUB कति छ? 400 डिवाइडेड बाई √3 इन्टु 1.25 NN भनेको 1 इन्टु 245.04 प्लस 1 इन्टु 314.15 इन्टु 1 इन्टु 1 इन्टु 1। यो भ्याल्यु कति आउँछ भन्देऊ त? 103 फेरि 3 1.55 52 न्युटन। यो भनेको 103.311 किलो न्युटन। ल यो VDSB को भ्याल्यु आयो। अब मलाई के चाहिन्छ? बी नम्बरमा
बियरिंग वाला bearing capacity of 1 volt. त्यसको साथ यसमा इन्टु 2 गर्नु न 2 के यसमा पर्दैन, यो सबैमा नगर्नु नि, कति चेकिङ गर्ने बेला चाहिँदैन। जस्तै तिमीले यसमा बोल्ट प्रोभाइड गर्छौ भने तिमीले यहाँ हुन्छ नि त, बोल्ट सबै यहाँदेखि उतापट्टिसम्म जान्छ नि त। ल यहाँ हेर त, बियरिङ क्यापेसिटी अफ 1 volt। यहाँ हामीले एङ्गल सेक्सनको केही पनि युज गऱ्यौँ यसमा? गरेको छैन नि, हामीले त एउटा बोल्टको मात्रै निकालिरहेछौँ क्यापेसिटी। ल बियरिङ क्यापेसिटी अफ 1 volt यो दिएको छ हामीलाई क्लज 10.3.4 मा। ल भन त, VDPB इज इक्वल टु 2.5 kV dt FU डिभाइडेड बाई गामा एम के छ, M1 छ। केबी निकाल्नु पर्यो। अब यसमा मैले के काम गर्नुपर्छ, केबी निकाल्नुपर्छ। केबी निकाल्नलाई मैले एज्युम गर्नु पर्यो केही कुराहरू। के एज्युम गर्ने? ई र पी गर्ने होइन। मैले यही साइडमा गरिदिउँ एज्युम। ल एज्युम ई इज इक्वल टु 40 mm र पी इज इक्वल टु 60 mm मैले गरिदिएँ है। मैले यी 40 mm एज्युम गरेँ र पी इक्वल टु 60 mm एज्युम गरेँ। यो कसरी एज्युम गरिन्छ भन्ने कुरा हामीलाई थाहा छ नि, मिनिमम भ्याल्यु र म्याक्सिमम भ्याल्यु। मिनिमम जति आउँछ नि कोसिस गर्नु कि मिनिमम साइडमै बसेर तिमीहरूले डिजाइन गरोस्। जस्तै यी मिनिमम हाम्रो लगभग 30 तिर आउँछ नि यसको भ्याल्यु। सो सकेसम्म हामी 40 तिर 50 तिर लिन्छौँ, म्याक्सिमम भ्याल्युतिर जाँदैनौँ। यसको पनि मिनिमम भ्याल्यु 40-45 आइरहेछ भने हामीले 50-60 तिर लिने। हाइएस्ट 120 आइरहेछ भने हामी 110-100 तिर जाँदैनौँ, मिनिममतिर नै बसेर डिजाइन गर्नु है सबलाई। है केबी इज इक्वल टु स्मलर अफ E by 3D naught P by 3D naught minus 0.25 FUB by FU र 1.0। सो सबभन्दा पहिले हामीले निकाल्छौँ E by 3D naught। E कति छ 40 इन्टु D naught कति 20। भ्यालु हेर कति आउँछ, कति 0.60 मात्रै। P by 3D naught minus 0.25 यो भनेको 60 डिभाइडेड बाई 3 इन्टु 22 माइनस 0.25 0.65। त्यसै गरी मलाई चाहिन्छ अब FUB बाई FU। यो भनेको 400 बाई 410 0.97 र यो भनेको 1.0। अब यो चारवटामा जुन सबभन्दा सानो छ त्यही भ्याल्यु हुन्छ हाम्रो केबी को। देयरफोर केबी इज इक्वल टु 0.60। VDPB इज इक्वल टु के छ फर्मुला हामीसँग 2.5 इन्टु केबी। केबी भनेको 0.60 इन्टु डी, डी भनेको 20 इन्टु टी 10 इन्टु FU 410 डिभाइडेड बाई गामा M1 1.1 कहाँबाट आउँछ, टेबल 5 बाट आउँछ 1118118 818 किलो न्युटन। त्यसो भए बोल्ट भ्याल्यु कति हुन जान्छ हाम्रो? यहाँ हेर VDP भनेको 111, VDSP भनेको 103। बोल्ट भ्याल्यु कुन हुन्छ? यहाँ मैले लेखिदिरहेको छु है माथि। अब देयरफोर बोल्ट भ्याल्यु इज इक्वल टु स्मलर अफ VDSB and VDPB is equal to 103.311 kilonewton. Therefore
नंबर अफ बोल्ट्स रिक्वायर्ड, नंबर अफ बोल्ट्स रिक्वायर्ड हामीसँग के छ फर्मुला, TU बाई बोल्ट भ्याल्यू, यो भनेको कति छ, TU 375 डिवाइडेड बाई बोल्ट भ्याल्यू 103.311 कति आउँछ, 3.62। यसलाई मैले के भनिदिएँ, नम्बर अफ बोल्ट्समा 4 वटा गरिदिएँ, 4 नम्बर्स अफ बोल्ट्स। उल्टो भन्नाले एउटै साइडमा धेरै फरक पर्दैन, अलिअलि मात्रै आउँछ फरक, एरिया त त्यही हुन्छ। नम्बर अफ बोल्ट्समा होइन, जस्तै तिमीले एउटामा 2टा गर्छौ भने नि अर्कोमा पनि 2टा गर्नुपर्छ, र त्यसमा चाहिँ तिमीहरूले ट्याग बोल्टिङ गर्न नि मिल्छ, नगर्दा नि हुन्छ, त्यस्तो हुन्छ। ल यहाँ ध्यान देऊ त, अब नम्बर अफ बोल्ट्स कतिवटा आएको छ हाम्रो, 4 वटा आएको छ। मैले यहाँ एउटा 3D फिगर बनाएँ जसमा एउटा गसेट प्लेट छ। गसेट प्लेटको थिकनेस कति, यसको थिकनेस कति छ, 10 mm भनेको छ हो। दुईटै साइड भन्नाले इच साइड भनेर कनेक्टेड अन इच साइड भनेको छ भने दुईटै साइड मैले के गरेँ, एंगल सेक्सन लगाइदिए, र यो एंगल सेक्सन हाम्रो कुन सेक्सन हो, ISA कति, ISA 75/45/10 है। अब यसमा तिमीले कुन लेगलाई कनेक्ट गर्छौ र कुन लेगलाई आउटस्ट्यान्ड राख्छौ, कनेक्ट गर्दा तिमीले कुन लेगलाई कनेक्ट गर्ने हो, यो जुन कनेक्ट भएको छ यो कनेक्टेड लेग हाम्रो कुन हुन्छ, LC = जहिले पनि ठुलोवाला राख्ने है। यदि क्वेसनमा केही पनि भनेको छैन भने कनेक्टेडमा जहिले पनि हामीले के राख्छौँ, ठुलोवाला राख्छौँ। र यो जुन बाहिर उभिरहेछ आउटस्ट्यान्डिङ, यो जुन बाहिर उभिरहेछ यसको लेन्थ कति, L0 = 45 mm है। ल अब यहाँ हेर, यसैलाई मैले के गरेको छु भने कुनै एउटा बोल्टबाट मैले यसरी काटिदिएँ सेक्सन काट्दा मलाई यस्तो केही देखियो। बोल्टको लागि जुन होल छ त्यो होल मलाई यहाँ देखिएको छ। यहाँ 4वटा बोल्ट छ तर यहाँ एउटा मात्रै देखिरहेछ, किन, सबै बोल्ट त एउटै लाइनमा हो नि त। मैले सेक्सन काट्दा मलाई यो सबै बोल्ट देखिन्छ होला त, देखिँदैन, मलाई एउटा बोल्टको होल मात्रै देखिन्छ नि, त्यही मलाई होल यहाँ देखिरहेछ। अब यो जति पनि हामीले बोल्टहरू प्रोभाइड गरेका छौँ त्यो बोल्टको जुन डाइमेन्सनहरू छ यो कति छ, यो भनेको एज डिस्टेन्स हामीले कति प्रोभाइड गरेका थियौँ, 40, यो कति 60 अनि यो कति हामीले 60 प्रोभाइड गरेका थियौँ। यो कति राखेको, यो पनि हामीले 40 नै राखिदिन्छौँ यहाँ। र यो तलको बाँकी कति बच्छ त, अब 35 बाँकी बच्छ। सो अब यहाँ हेर त, यो सबै डिजाइन गर्ने काम त हामीले गरिसकेको हो। अब हामीले सबैको चेक गर्ने काम गर्छौँ। नम्बर 1 मा ल सबभन्दा पहिले के छ, स्ट्रेन्थ ड्यू टु यील्डिङ। यो कुन क्लोजमा दिएको छ हामीलाई, क्लोज 6.2 मा दिएको छ। यसको लागि फर्मुला छ TDG = AG/FY/गामा। M1 हो कि M0 हो, M0 होला हेर त। ल AG अब कति युज गर्छौ तिमीहरूले यहाँ, AG कति युज गर्ने, AG अब यहाँ हेर त, एउटा एंगल सेक्सनको 1050 छ भने दुईटाको कति हुन्छ, × 2 गर्दा कति 2100 आयो। सो AG को ठाउँमा अब कति राख्छौ, 2100 × FY भनेको 250 डिवाइडेड बाई 1.1 कति आउँछ, 477 2.72 न्यूटन। यो भनेको 477.272 किलो न्यूटन, विच इज ग्रेटर देन कति हाम्रो TU 375 किलो न्यूटन।
हेन्स सेफ छ भन्ने कुरा हामीले थाहा पायौं। सो एउटामा सेफ भयो। स्ट्रेन्थ ड्यू टु रप्चर यो हामीलाई दिएको छ क्लज 6.3.3 मा सिंगल एंगल सेक्सनको लागि है। सिंगल एंगल सेक्सनको लागि जति दिएको छ त्यसमै हामीले 2 ले मल्टिप्लाई गरिदियो भने हामीलाई डबलको आउँछ। चाहे जुन हामीलाई एएनसी हरू त्यहाँ दिएको छ नि एएनसी र एजीओ भनेर त्यसमै हामीले 2 ले मल्टिप्लाई गरेर गर्दा नि भइहाल्यो। फर्मुला के छ भन त मलाई TDN is equal to 0.9 ANC FU gamma M1 plus beta AGO FY by gamma M0। ल अब ANC निकाल्नु पर्यो। 75 minus 22 minus T/2 into T। ल यहाँ है जसले आफैले गरिसक्यो धेरै राम्रो, जसले गरेको छैन यहाँ हेर त फेरि भन्दिदैछु मैले। एएनसी भनेको नेट एरिया अफ कनेक्टेड लेग। यसको एरिया त निकाल्ने तर यहाँ जुन होल छ नि त्यो होलको एरिया हामीले घटाइदिन्छौँ। यसको लागि फर्मुला हामीलाई के हुन जान्छ भने एलसी माइनस डी नट माइनस आधी थिकनेस पनि हामीले घटाउँछौँ किन त्यो रिपिट भएर आउँछ, त्यही भएर T/2 इन्टु टी। यो भनेको 75 माइनस 22 माइनस 10/2 इन्टु 10 कति आउँछ 480 mm²। अब यहाँ हेर हामीसँग दुईटा तरिका छ। एउटा कि त मैले यहाँ एएनसी लाई यही डबल गरिदिन्छु र यसलाई पनि यही डबल गरिदिन्छु र त्यही भ्यालु मैले यहाँ फर्मुलामा युज गर्छु। हैन भने मैले के गर्छु जसरी निकालिरहेको थिएँ नि सुरुमा एउटा एंगलको लागि एउटै एंगलको निकाल्छु, यहाँ भ्यालु राख्छु, एउटै एंगलको आउँछ र लास्टमा यसलाई मैले 2 ले मल्टिप्लाई गरिदिन्छु। त्यसरी पनि गर्न पाएँ मैले। अब तिमीहरूलाई के गर्दा सजिलो हुन्छ, अहिलेलाई मैले के गरेँ भने एउटा एंगल सेक्सनको मात्रै निकालेर छोडिदिएँ है। अब यसको चाहिँ कति हुन्छ भन त माइनस T/2 इन्टु टी। यो भनेको 45 माइनस 10/2 इन्टु 10 कति आउँछ 400 mm²। फेरि है यो जुन एंगल सेक्सन एउटा मात्रैको छ है, यो सबै यो जुन एएनसी र एजीओ निकालेको छ त्यो एउटा एंगल सेक्सनको लागि मात्रै छ। दुईटाको लागि अहिले हामीले गरेनौँ, हामीले यो स्ट्रेन्थ निकालेर लास्टमा 2 ले मल्टिप्लाई गरिदिन्छौँ। अब मलाई चाहिएको छ बीटाको भ्याल्यु। बीटा इज इक्वल टु के छ फर्मुला 1.4 माइनस 0.076 इन्टु W/T FU by FU BS by LC। This should be less than equal to FU gamma M1 FY gamma M0 greater than 0.7। ल अब मलाई भन W को भ्यालु कति? W को भ्यालु 45। W को भ्यालु 45। T को भ्यालु कति? T को भ्यालु 10। त्यस पछाडि FY को भ्यालु कति? 250। FU को भ्यालु कति? 410।
त्यसै गरी BS को भ्यालु कति हुन्छ BS इज इक्वल टु W प्लस WL माइनस T W कति 65 45 plus 35 minus 10 W भनेको 45 45 त्यस पछाडि यहाँ हेर WL भनेको यहाँदेखि यहाँसम्मको भ्यालु 35 कति छ 35 छ प्लस 35 माइनस 10 कति आउँछ यो 80 माइनस 10 70 त्यसै गरी LC को भ्यालु कति आउँछ LC को अँ चारवटा हैन LC भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स 1 2 3 3 into 60 LC इज इक्वल टु 3 into 60 यो भनेको 180 त्यसो भए बीटाको भ्यालु कति हुन्छ बीटा इज इक्वल टु 1.4 माइनस 0.076 इन्टु W भनेको 45 इन्टु 250 इन्टु BS कति छ हाम्रो 70 डिवाइडेड बाई 10 इन्टु 410 इन्टु 180 कहाँ यो M1 हो ल बीटाको भ्यालु कति आउँछ क्याल्कुलेट गर यो सब भ्यालु कहाँबाट आउँछ थाहा छ नि त्यही हो कोड पल्टाएर राख्ने साइडमा कोड हेरी हेरी लेख्ने तिमीहरूको कोड कहाँ छ सबैको सब कोड पल्टाएर राख्ने त्यहाँ फर्मुलाहरू कहाँ कहाँ छ पछि केही थाहा हुँदैन अहिले त हेरेर ब्ल्याक बोर्डबाट यो व्हाइट बोर्डबाट त लेखिन्छ 1.3167 वाट इज बीटा 1.3167 1.3167 यो छ बीटाको भ्यालु अब हामीले हेर्छौँ कि योभन्दा सानो छ कि छैन र योभन्दा ठुलो त छँदैछ मैले यो सबै हटाइदिएँ FU gamma M0 divided by FY gamma M1 कति कति आउँछ यो 410 1.1 डिवाइडेड बाई 250 1.25 यो भनेको 1.4432 ल अब हामीले हेर्न सक्छौँ यो जुन भ्यालु छ यो भ्यालु योभन्दा कम छ नि हो र 0.7 भन्दा त ठुलो छ हामीले के भन्न सक्छौँ यहाँ हियर 0.7 इज लेस देन बीटा जसको भ्यालु कति छ 1.3167 एन्ड दिस इज लेस देन 1.4432 देयरफोर बीटाको भ्यालु कति लिने त हामीले 1.3167 अब सल्भ गरिदेऊ TDN 0.9 TDN इज इक्वल टु 0.9 इन्टु ANC कति छ 480 इन्टु 410 डिवाइडेड बाई 1.25 प्लस बीटा भनेको 1.3167 इन्टु 400 इन्टु 250 डिवाइडेड बाई 1.1 कति आउँछ 261,396 छैन यो भनेको 261.396 अब के गर्ने अब यसलाई इन्टु 2 गरिदिने फर 2 एंगल सेक्सन TDN is equal to 2 into 261.396 कति आउँछ 552.792 792 किलो न्युटन यहाँ हेर त यो पनि हाम्रो TU भन्दा ठुलो छ
टियु हाम्रो कति छ 375, यो पनि 375 भन्दा ठुलो छ, विच इज ग्रेटर देन टियु 375 किलो न्युटन, हेन्स सेफ। यहाँ हेर 522 नै छ, तिमीहरूले गल्ती पढेको थियो। 522 नै छ क्या अघिदेखि। के थियो 22 थियो। सेम यही एन्सर छ कि छैन हेर त। त्यही यही छ, सुरुदेखि नै यही छ। यहाँ दुईजनाको आँखा मात्रै ठिक रहेछ हौ क्लासमा, एउटा निरञ्जनको एउटा प्रभाको, सन्देशको। ल अब हामीले हेर्छौँ ब्लक सियरमा है स्ट्रेन्थ। मेटिदिउँ नगरिकन तिमीहरूले आफ्नो आफ्नो कपीमा सल्भ गर त कति कति आउँछ ब्लक सियरको लागि। यो दिएको छ हामीलाई क्लोज 6.4 मा TDB1 भन त। AVG FY by root 3 gamma M0 plus 0.9 ATN FU by gamma M1 TDB2 0.9 AVN FU by root 3 gamma M1 plus ATG FY by gamma M0। अब यसमा हामीलाई चाहिने भनेको AVG AVN ATG अनि ATN। AVN भन्न सक्छौ कति हुन्छ? ल यहाँ हेर, यहाँबाट यसरी गयो, यहाँबाट यसरी फेल भइदियो। मैले चाहिँ तल किन फेल गराएँ अहिलेलाई 40 र 35 मा जुन भ्याल्यु सानो छ मैले उतातिर फेल गराइदिएँ है। सो पहिला पहिला हामीले पढेका थियौँ यसरी माथितिर फेल भइरहेछ। अब मैले के गरिरहेको छु, यो सानोवालालाई मैले फेल गराइरहेको छु। सो सियरको लागि चाहिँ सियर प्लेन त यो होइन हाम्रो, सियर प्लेन यो छ भने ग्रस एरियामा होलको लागि त हामीले सब्ट्र्याक्ट गर्दैनौँ। अब यसमा हामीले के गर्छौँ भने यहाँदेखि यहाँसम्मको लेन्थ कति छ हेर त, 40 प्लस यो भने कति छ 180 इन्टु के गर्ने, इन्टु थिकनेस गर्ने। थिकनेस यसो कति छ 10, कति हुन्छ भन त 2200। ल अब एभिएन को लागि भन। एभिएनमा मैले के गर्नु पर्यो भने सेम यही कुरा हुन्छ तर होललाई मैले सब्ट्र्याक्ट गर्नु पर्यो। यहाँ मैले 40 प्लस 180 माइनस 4 वटा छ भने यहाँ यो कम्प्लिट गयो, यो कम्प्लिट लेन्थ गयो, यो पनि कम्प्लिट लेन्थ गयो, तर यसको त आधीसम्म मात्रै गएको छ नि त। त्यही भएर 1 2 3 अनि 0.5 कतिवटा भयो 3.5 कति हुन्छ भन त 1430। ल बस आकाश उठ त। एटीजी एटीजी इंटू टी 35 इंटू 10 यो भनेको आयो 350। ल बस त यहाँ हेर त यो प्लेनमा टेन्सन भइरहेछ, यो प्लेनमा टेन्सन भइरहेछ भने कतिवटा होल छ यहाँ एउटा मात्रै छ,
तर के त्यो सबै भाँचेर जान्छ त? जाँदैन, आधी बाटो मात्र भाँच्ने हो नि त। आधी बाटो भाँच्यो भने कति लिने? 0.5 लिने। सो यहाँ मैले के लेख्न सक्छु? 35 माइनस 0.5 इन्टु 22 इन्टु 10 कति आउँछ? 240 mm स्क्वायर। 240 mm स्क्वायर। TDB1 कति आउँछ? एबिजी 2200 इन्टु 250 डिवाइडेड बाई √3 इन्टु 1.1 प्लस 0.9 इन्टु 240 इन्टु 410 डिवाइडेड बाई 1.25 कति आउँछ भन्ने। TDB2 इज इक्वल टु 0.9 इन्टु AVN इज 1430 इन्टु 410 डिवाइडेड बाई √3 इन्टु 1.25 प्लस ATG इज 350 इन्टु 250 डिवाइडेड बाई 1.1 कति कति आउँछ भन त? 710,811.1346 यति धेरै आयो। किलोमिटरमा होला, यो त न्युटनमा छ। त्यही नै 710 आयो। के गर्नु छ अब गल्ती भयो। कति आइरहेछ? कि 2 ले मल्टिप्लाई गरिदिएको सुरुमै? 359523.1346 सर हाम्रो गल्ती नै हुँदैन। कति के 323 कति आयो तिमीहरूको? यति नै छ। ल यहाँ हेर त, अब यो दुईटा मध्ये हामीले कुन भ्यालु लिने? सानो भ्यालु लिने। देयरफोर TDB इज इक्वल टु कति? 323.266 किलो न्युटन फर 2 एंगल्स। TDB इज इक्वल टु 2 इन्टु 323.266 कति आउँछ भन त? 56 46 कति आउँछ भन त? 646.532 किलो न्युटन।
यो पनि ग्रेटर देन टियु छ, विच इज अल्सो ग्रेटर देन टियु, हेन्स ओके। भनेपछि हामीले कतिवटा बोल्ट प्रोभाइड गर्नुपर्छ। अब डिजाइन डिटेल लेख्न भन्यो भने डबल एङ्गल्स आइएसए कुन हामीले प्रोभाइड गरेको 75/45/10। नंबर ऑफ बोल्ट्स 4, इन डिस्टेंस 40 mm, पिच 60 mm। यति हो। सक्यो। अलवेज देखाएको थियो त्यसमा यदि 4 बोल्ट आयो भने 4 बोल्ट यता र यता दुवैतिर दिनुपर्छ कि आधी हाले 2 बोल्ट दुवैतिर। ल यस्तो क्वेसन चाहिँ गर्न सकिन्छ हैन, चाहे त्यो डिजाइन टेन्साइल स्ट्रेन्थ सोधोस् चाहे यसरी डिजाइन गर्नलाई नै भनोस्, हामीले गर्न सक्छौँ नि। अब क्वेसन अझै पनि गर्दैछ। र भोलि टेन्सन मेम्बरको भोलि हाम्रो लास्ट क्लास हुनेछ। एउटा वेल्डिङवाला केस गर्छौँ अनि टेन्सन मेम्बर सक्छ। त्यस पछाडि सुरु हुन्छ कम्प्रेसन मेम्बर।